मानव सभ्यताको उत्थान पतनसँगै विभिन्न स्थानको विकास र विनाशले सम्बन्ध राख्दछ। सभ्यताको पतनसँगै मानव बस्ती पनि उजाड र बिरानो हुन जान्छ। त्यस्ता ठाउँहरू पछि गढ गढी आदिको नामले प्रख्यात हुन्छ। यस्तै मानव अतीतलाई छातीमा समेटेर ऐतिहासिक धरोहरलाई सुरक्षित राखेको छ सिम्रोनगढ, जसलाई इतिहास र कला संस्कृतिको खुल्ला संग्रहालयको रूपमा लिन सकिन्छ। ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको सिम्रोनगढ अहिले नेपालको राजनैतिक भूगोलमा मध्य नेपालको नारायणी अञ्चल बारा जिल्लामा पर्दछ। बारा जिल्लाको सदरमुकाम कलैयाबाट 20 किलोमिटर दक्षिण पूर्वमा रहेको सिम्रोनगढ पूर्व पश्चिम 4.5 किलोमिटर, उत्तर दक्षिण 6.5 किलोमिटरमा फैलिएको छ। समुद्री सतहदेखि 300 देखि 500 मिटरको औसत उचाइमा रहेको यो ठाउँ करिब 26 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिम्रोनगढको स्थापना उपनिषदकाल र पौराणिक कालमा हिन्दू संस्कृतिको केन्द्रको रूपमा प्रख्यात प्राचीन मिथिला क्षेत्रमा भएको हो। बौद्ध र जैन धर्मका ग्रन्थ अनुसार जम्बूद्वीपको कुरु पाञ्चालमा सांस्कृतिक र भौतिक जागरणपछि तेस्रो चरणमा आर्यहरूको उत्थान केन्द्र गण्डकी पूर्वमा भएको थियो। धेरै वर्षको निरन्तर सङ्घर्षपछि विदेह माधवले अनार्यहरूलाई परास्त गरी ईसा पूर्व 1000 मा विदेह राज्यको स्थापना गरेका थिए, जसलाई मिथिला भनिन्छ, जसको सिमाना पश्चिममा सदानीरा गण्डकी, पूर्वमा कौशिकी कोशी, उत्तरमा शिवालिक हिमालय र दक्षिणमा गंगा नदीसम्म थियो। पुराण अनुसार मिथिलाको स्थापनापछि 55-56 जना राजाहरूले राज्य गरे। लगभग 600 ईसा पूर्वमा यस राजवंशको अन्त्य भएको देखिन्छ। त्यसपछि मिथिला अष्टवृजी कुल संघको सदस्य बन्नु पर्यो। तैपनि मिथिला स्वतन्त्र रहन सकेन। पछि मगधका राजा आजत शत्रुले आफ्नो राज्यमा मिलाए। ईसा पूर्व 4औं शताब्दीमा यो राज्य नन्द र मौर्य साम्राज्यमा मिल्न गयो। पछि यस क्षेत्रमा कुषाण र गुप्तहरूले शासन गरेको पाइन्छ। 7औं शताब्दीको बंगालका गौड राजा शशाङ्क, त्यसपछि हर्षवर्धन र 7औं शताब्दीको अन्त्यमा यो क्षेत्र पुनः मगध राजा आदित्यसेनको अधिकारमा गयो। 8औं शताब्दीमा बंगालमा राज्य स्थापना गर्ने पालहरूले यस क्षेत्रमा अधिपत्य जमाए। सन् 1019 मा यस क्षेत्रमा गङ्गे देवले शासन गरेको पाइन्छ। लामो समयको अन्तरालपछि सन् 1097 मा कर्नाटक वंशी राजा चालुक्यका सेनापति नान्यदेवले मिथिलामाथि विजय गरी सिमलको वनलाई राजधानी बनाए, जसलाई आज सिम्रोनगढ भनिन्छ। सिम्रोनगढको सम्बन्ध सिमलको वनसँग रहेको तथ्य नेपालमा प्राप्त सबभन्दा पुरानो वंशावली गोपाल राज वंशावलीले प्रष्ट आएको छ। सो वंशावलीमा यस स्थललाई सिमरा वनगढ भनी उल्लेख छ, जसको अर्थ हुन्छ सिमलको वनमा रहेको किल्ला। सिमलको वन रहेको यो क्षेत्र सिमरा वनगढबाट अपभ्रंश हुँदै सिम्रोनगढ भएको देखिन्छ। सन् 1739 देखि 1754 सम्म काठमाडौँ उपत्यका आउने जाने गरेका इटालियन पादरी क्यासियानोले सिमानागढ भन्ने शब्द उल्लेख गरेको पाइन्छ। नान्यदेवले मिथिलाको राजधानी सिम्रोनगढलाई बनाएपछि सन् 1097 देखि सन्
1327 सम्म कर्नाटक वंशले यहाँ शासन गरेको देखिन्छ। लिच्छवी कालमा नेपाल एउटा ठुलो राज्य थियो र यो 12 क्षेत्रहरू जुन छ मकवानपुर क्षेत्र यिनीहरू पनि लिच्छवी राज्य अन्तर्गत नै पर्थ्यो। तर पछि गएर के भयो भने यो लिच्छवी शासकहरूले आफ्ना प्रान्तलाई चाहिँ कन्ट्रोल गर्न सकेनन् र कन्ट्रोल गर्न नसक्दाखेरि यो नेपाल चाहिँ 3 टुक्रामा विभाजित भयो र एउटा टुक्रा चाहिँ हाम्रो गण्डकी र कर्णाली क्षेत्र जसको चाहिँ खस राज्य भनेर भनिन्छ, अर्को चाहिँ यो काठमाडौँ उपत्यका र यसका आसपासका सबै क्षेत्रहरू त्यहाँ चाहिँ मल्लहरूको शासन भयो र एउटा चाहिँ के छ भने यो 12 क्षेत्रमा जुन सिम्रौनगढ राजधानी हुने गरेर मकवानपुर र त्यसपछि पूर्वका चौडण्डी विजयपुर सबै यो तराईको दक्षिण पूर्व राज्यहरू मिलेर एउटा चाहिँ ठुलो राज्य बन्यो र सिम्रौनगढ भनेको त्यही नै हो। वास्तवमा सिम्रौनगढ चाहिँ यो राज्यको राजधानी। अब यो सिम्रौनगढ राज्य कसरी खडा भयो भन्ने बारेमा इतिहासमा के पाइन्छ भने दक्षिण भारतको एउटा जाति छ चालुक्य भन्ने, त्यो चालुक्य वंशका राजाहरूले उत्तर भारतमा विजय गर्दै आउँदाखेरि यो 12 क्षेत्र र यो जुन दक्षिण पूर्वी तराई क्षेत्र नेपालको त्यो चाहिँ उनीहरूको कब्जामा आयो र उनीहरूको कब्जामा आइसकेपछि ती चालुक्य वंशका राजाहरू यहाँ नबसिकन फर्केर गए र फर्केर गइसकेपछि त्यो चालुक्य राजा कोही एकजना सेनापति जसको नाम चाहिँ नान्यदेव, त्यो नान्यदेवले यो 12 क्षेत्रमा चाहिँ आफ्नो आधिपत्य जमाएर आफ्नो एउटा नयाँ राज्यको सुरुवात गर्यो। यसकारण सिम्रौनगढको राज्यको संस्थापक हामीले राजा नान्यदेवलाई मान्छौँ र यो कहिलेको घटना भने यो चाहिँ ईसाको 11औं शताब्दीको अन्त 1097 मा नान्यदेवले यो सिम्रौनगढ राज्य स्थापना गरेको मानिन्छ। नान्यदेवपछि गंगा सिंहदेव, नरसिंहदेव, रामसिंहदेव, शक्ति सिंहदेव, भूपाल सिंहदेव र अन्तिम राजाको रूपमा हरिसिंहदेवले शासन गरेका थिए। मिथिलाको इतिहासमा यस काललाई स्वर्ण युग भनिन्छ। यस समयमा यहाँको धार्मिक, सांस्कृतिक र कला साहित्यको विकास चरम उत्कर्षमा पुगेको थियो। 14औं शताब्दीमा त्यो सिम्रौनगढका राजा को थिए भनेदेखि हरिसिंहदेव र हरिसिंहदेवको पालामा गयासुद्दिन तुगलकको त्यहाँ चाहिँ आक्रमण र त्यो आक्रमणको सामना गर्न नसकेर हरिसिंहदेव त्यहाँबाट भागेर आए। आफ्नो इष्ट देवता तलेजु समेत लिएर नेपाल भागेर आए र नेपाल भागेर आउँदाखेरि बिचैमा उनको मृत्यु भयो। उनको मृत्यु भइसकेपछि उनकी रानी, उनका छोरा र उनका भागाहरूलाई यो नेपालका राजाले उनलाई चाहिँ उनीहरूलाई शरण दिए र शरण दिनको कारण के भने हरिसिंहदेवको जुन रानी हो देवलदेवी त्यो नेपाल गई, नेपालकै राजकुमारी हरिसिंहदेवसँग बिहा भएको। यसकारण त्यो बेलादेखि नै नेपालको राज परिवार र सिम्रौनगढको राज परिवार बीच चाहिँ वैवाहिक सम्बन्ध थियो। जुन तलेजु हामी यहाँ स्थापना गर्छौँ नि, त्यो तलेजु भनेको चाहिँ सिम्रौनगढका राज परिवारको इष्टदेव हो। सिम्रौनगढको करिब 200-250 वर्षको इतिहासमा त्यहाँ जुन किसिमको सभ्यताको विकास भयो, वास्तवमा त्यो सभ्यताको विकासले नेपालको काठमाडौँ खाल्डोको लागि समेत पनि एउटा पुलको काम गरेको छ। किनभने त्यहाँको धार्मिक सांस्कृतिक प्रभावहरू काठमाडौँ खाल्डोमा पनि परेको छ, त्यस्तै काठमाडौँ खाल्डोको त्यहाँ प्रभाव परेको छ। यसैले तराई, अहिले जुन हामी तराई भन्छौँ, मधेस भन्छौँ, त्यो र काठमाडौँ खाल्डोको बिचको सम्बन्धलाई स्थापित गर्नलाई पनि त्यसको ठुलो महत्त्व छ र यसैले नेपालमा सिम्रौनगढ भन्नासाथ हामीहरू त्यहाँ भएका सभ्यता र साथसाथै त्यहाँ भएका विभिन्न कलाकृतिहरूलाई सम्झन पुग्छौँ। हरिसिंहदेवको पतनपछि गयासुद्दिन तुगलकका प्रतिनिधिले मिथिलाको राजधानी सिम्रौनगढबाट भारतको दरभङमा सारे। मिथिलाको नाम तुगलकाबाद राखी दरभङ्गाबाट शासन सञ्चालन गरियो। पछि नियमित कर तिर्नुपर्ने गरी स्थानीय कामेश्वर ठाकुरलाई राज्य सञ्चालनको जिम्मा दिइयो। ठाकुरले सन् 1526 सम्म सत्ता सञ्चालन गरेको देखिन्छ।
ईस्वीको 16औं शताब्दीमा पाल्पानी सेन वंशका राजा मुकुन्द सेन प्रथमका कान्छा छोरा लोहाङ सेनले यो क्षेत्र जितेपछि यो क्षेत्र मकवानपुरका सेन राजाहरूकै मातहत शासित हुन पुग्यो। त्यसपछि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानमा गोर्खाली फौजले दिग्वर्धन सेनलाई पराजय गरी यस क्षेत्रमा कब्जा जमायो। त्यस बखतदेखि हालसम्म यो क्षेत्र नेपालमा गाभिन पुग्यो। सन् 1236मा सिम्रोनगढको भ्रमण गरेका तिब्बती विद्वान धर्मस्वामीले गरेको वर्णन अनुसार सिम्रोनगढ एक सुरक्षित र सम्पन्न राजधानी थियो। उनका अनुसार सिम्रोनगढ बलिया अग्ला चक्रव्यूह आकार पर्खालद्वारा घेरिएको थियो। धर्मस्वामीका अनुसार त्यसबेला यहाँको जनसङ्ख्या 6 लाख थियो। त्यसैगरी इटालियन पादरी क्यासियानो सन् 1739 देखि सन् 1754 सम्म र अंग्रेज विद्वान हडसनले सन् 1835 मा सिम्रोनगढ पुगी अध्ययन र अनुसन्धान गरेका थिए। तत्कालीन राजा वीरेन्द्रबाट यस क्षेत्रको अवलोकन पश्चात यहाँको पुरातात्विक अवशेषको अध्ययन अनुसन्धानका लागि भएको निर्देशन बमोजिम पुरातत्व विभाग र इटालियन सरकारको तत्वावधानमा सन् 1991, 1992 र 1994 मा सिम्रोनगढको उत्खनन गरिएको थियो। उत्खननको क्रममा कर्णाट पूर्वकाल, कर्णाट कालका पुरातात्विक, धार्मिक, सांस्कृतिक अवशेषहरू प्राप्त भएको थियो। सिम्रोनगढका पुराना अवशेषहरू आज पनि यत्र तत्र पाइन्छ। यहाँ डढेको चामल, माटोका भाँडा बर्तन, गरगहना पाइन्छ। अलिकति खनामा पाइहाल्छ, यो सबै चाहिँ ढिस्कोमा पाइन्छ। यस क्षेत्रको कचौरवा गाउँमा माकर आकृतिको टुटी भएको धारो, हरिहरपुर गाविसमा रहेको ढुङ्गाको बाकस रहस्यमय छ। जति खन्दै जाँदा झन भित्र भासिनु यस बाकसको विशेषता हो। अहिले बाकसको केही भाग मात्रै देखिन्छ, बाँकी भाग जमिनमा गाडिएको छ। स्थानीयवासीले यसलाई बाकस, तिजोरी, सन्दुक भने पनि वास्तवमा यो के हो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। चौडाइको थाहा छैन कति छ, तर लम्बाइको 4 फिट जति छ। तर त्यो 4 फिट अनि यहाँका मान्छेहरूले हेर्दाखेरि यसको विशेषता गुण के छ भने जति खन्दाखेरि त्यो दल छ। आज पनि यस क्षेत्रका अवशेषहरूमा दैवी शक्ति रहेको स्थानीयवासीको विश्वास छ। सिम्रोनगढको सांस्कृतिक सम्पदाको दोस्रो स्थानमा यहाँका मन्दिरहरूलाई लिन सकिन्छ। सिम्रोनगढको बीच भागमा स्थापना गरिएको कंकाली मन्दिर ईंटद्वारा निर्माण गरिएको छ। मन्दिर शिखर शैलीमा छ। मन्दिर चारैतिर चतुष्कोण आकारको भवनको बीचमा शिखर उठेर माथिसम्म चुलिएको छ। मन्दिरको चारैतिर खुल्ला गुम्बज आकारको प्रवेशद्वार निर्माण गरिएको छ। मन्दिरभित्र 120 सेन्टिमिटरको अग्लो मञ्च बनाइएको छ, जसमाथि पूर्वतिर फर्काएर कंकालीको मूर्ति प्रतिस्थापित गरिएको छ। सम्पूर्ण भाग ईंटबाट निर्मित यस मन्दिरको गारो 75 सेन्टिमिटर चाक्लो छ। मन्दिरको दलिनमा विभिन्न चित्रहरू बनाइएको छ। यस मन्दिरको निर्माण मानसाराम बाबाले सन् 1816 भन्दा अगाडि नै गरेका थिए।